साहित्यमा एकदमै ठुलो योगदान दिनुभएका माधव प्रसाद घिमिरे, हामी सधैँ उहाँलाई सम्झिरहनेछौँ। उहाँले दिनुभएको योगदान कसैले भुल्न सक्ने छैन। उहाँको भौतिक शरीर अब हामीमा नरहे पनि उहाँ हामी हाम्रो मन मस्तिष्कमा भने सधैँ रहनुहुनेछ। 100 वर्षको उमेरमा पनि उहाँ एकदमै स्वस्थ तन्दुरुस्त देखिने, आज 81 निधन भएको खबरले सम्भवत सम्पूर्ण नेपाली, अधिकांश नेपालीहरू स्तब्ध भएका छौँ।